मेरो भूमिका रहने छ। त्यस्तै यो मुलुक समृद्ध मुलुकको रूपमा अगाडि बढोस् र एउटा शान्ति प्रक्रिया जुन अहिले निष्कर्षमा पुग्न बाँकी छ। उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित, राजधानी विवादमा रवि लामिछानेलाई प्रहरीको क्लिन चिट, बालाजु घटना, डीएसपी रविन विष्टको 3 वर्ष बढुवा रोक्का, आरिफ र आसिफ शेखरलाई एफजेड मोटरसाइकल दिने वीरगंज महानगरको घोषणा, अमेजन जंगलमा भेटियो अहिलेसम्मकै नदेखिएको अचम्मको बिरालो, नेपाली क्रिकेट टोलीका खेलाडीलाई बागमती प्रदेशले जनै 1,00,000 रुपियाँ दिने, देशभरका सड़कमा 12 महिना गाड़ी चलाउन सक्ने गरी काम गर्छु मन्त्री श्रेष्ठको भनाई, आइतबारसम्म हावाहुरी र चट्टान सहित वर्षा हुने, राष्ट्रिय एकतालाई बलियो बनाउने पहल गर्छु जन नवनिर्वाचित उपराष्ट्रपति यादवको भनाई, एलिना चौहानको चर्चा भइरहेको बेला शिव परियार भन्छन् धोकेबाज गीत मैले गाएको हो, विश्वासको मत लिएपछि सरकारलाई पूर्णता दिन्छु प्रधानमन्त्री प्रचण्डको भनाई, टिकटकमाथि बेलायतमा पनि प्रतिबन्ध, बागमतीमा तामाङ र नेवारी भाषालाई सरकारी कामकाजको भाषा बनाउन कानून बनाइने, उप प्रधानमन्त्री श्रेष्ठको अनुगमनमा स्थानीयको पोल खोलाखोल, खराब मौसमका कारण मंगोलियामा 5,67,000 भन्दा बढी पशुको मृत्यु, 3 वर्ष बिमार बच्चाको हत्या गर्ने सौतनी आमालाई 15 वर्ष जेल सजाय, विश्वकप लिग टूमा को भए उत्कृष्ट ब्याटल र बलर, दोस्रो नम्बरमा छन् सन्दीप, राष्ट्रपति पौडेल र भारतीय समकक्ष बीच टेलिफोन सम्वाद, किर्तिपुर मैदानमा प्लट लाइट र स्कोर बोर्ड जडान गर्ने प्रधानमन्त्रीको निर्देशन, दुर्गा प्रसाईका गतिविधि नियन्त्रणमा नलिए प्रतिकार गर्ने ओलीको चेतावनी लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। सुप्रिय नमस्कार अनि हार्दिक स्वागत छ, आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा उपराष्ट्रपति घोषणाको प्रसङ्ग। उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार यादव 30,328 मत भारका साथ उपराष्ट्रपति निर्वाचित भएका हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको समर्थन पाएका उनलाई 184 सङ्घीय सांसद र 329 प्रदेशसभा सदस्यले मत दिएका थिए। नेकपा एमालेकी उम्मेद्वार अष्टलक्ष्मी साक्केलाई 169 प्रदेशसभा सदस्य र 104 सङ्घीय सांसदले मत दिएका छन्। उनले पाएको मतभार जम्मा 16,328 रह्यो। जनमत पार्टीको उम्मेद्वार ममता झालाई 23 सङ्घीय सांसद र 15 प्रदेशसभा सदस्यले मत दिएका छन्। उनले पाएको मतभार कुल 2,337 रहेको छ। त्यस्तै राहदानी विवादमा प्रहरी र सरकारी वकिलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिने तयारी गरेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित 2 दिन अघि सरकारी वकिल कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदनमा बुझाइएको छ। लामिछानेको झुट्टो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने प्रहरीको राय छ। केही घटना विवरण र कानुनी आधार हेर्दा उहाँले झुट्टा विवरण बुझाएर राहदानी लिएको पुष्टि हुन सक्ने देखिएन। सरकारी वकिलको कार्यालय काठमाडौँको स्रोतले भन्यो, हामी प्रहरीको प्रतिवेदन अध्ययन गरिरहेका छौँ, सम्भवतः 1-2 दिनमा फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुग्नेछ। कुनै पनि फौजदारी कसुर हुने जाहेरीका आधारमा मुद्दा नचल्ने भएमा प्रहरीले पेश गरेको प्रतिवेदनमाथि जिल्ला सरकारी वकिलले निर्णय गर्नुपर्ने व्यवस्था छ। यसरी हुने निर्णय उच्च सरकारी वकिलको कार्यालय पाटन हुँदै महान्यायाधिवक्ता कार्यालयसम्म पुग्छ। महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता सचिवको रायसहितको फाइल महान्यायाधिवक्ता समक्ष पेश हुन्छ र महान्यायाधिवक्ताको निर्णय अन्तिम हुन्छ। त्यस्तै बालाजुमा प्रहरीको गाडीमाथि आगजानी र तोडफोडको घटनामा प्रहरी वृत्त बालाजुका तत्कालीन डीएसपी रविन विष्टमाथि कारवाही गरिएको छ। कारवाही स्वरूप उनको 3 वर्ष बौडुवा रोक्का गरिएको काठमाडौँ प्रहरी स्रोतले जनाएको छ। काठमाडौँको बालाजुमा भएको यातायात मजदुरको आन्दोलनको घटनामा 2 जना डीएसपीलाई कारवाही गर्न सिफारिस गरिएको थियो। विष्टको 3 वर्ष बौडुवा रोक्का र प्रहरी वृत्त स्वरकुटका डीएसपी गणेश बहादुर बमलाई भने सचेत गराएको स्रोत बताउँछ।
जीएसपी को कमजोरी का कारण घटना होना पुगेकाले एकजना को 3 वर्ष बढुवा रोका र अर्कालाई सचेत गराएर छाडिएको छ। स्रोतले भन्यो, फागुन 1 गते भएको आन्दोलनमा प्रहरी वृत्त बालाजुका जीएसपी चढ्ने बा 2 झ 144 नम्बरको गाडी बा 1 झ 72 24 नम्बरको अर्को गाडीमा तोडफोड गरी जलाइएको थियो। त्यस्तै अस्थायी प्रहरी बेट जलाइएको थियो भने ट्राफिक आइडल्यान्डमा पनि तोडफोड गरिएको थियो। त्यही आन्दोलनको बेलामा लोच्चे महलमा पनि तोडफोड भएको थियो। एसिडिसी र डायमन्ड मोबाइल पसलमा पनि लुटपाट भएको थियो। त्यसै जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आइतबारसम्म देशैभर मेघ गर्जन र हावारी र चट्टान सहित वर्षा जारी रहने जनाएको छ। अहिले देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्टान सहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा महानन्दरले भनिन्, हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव र सक्रिय अवस्थामा छ। त्यसकारण कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्टान सहित हल्का वर्षा भइरहेको छ। यो क्रम शनिबार र आइतबारसम्म चलिरहन्छ। मौसमविद मानन्दरका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले देशको पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानमा मेघ गर्जन, चट्टान र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको पूर्वी भन्दा पश्चिमी विभाग, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा बढी वर्षा हुने उनले बताएकी छन्। यस्तै उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी ठोसलाई अगाडि राखेर स्थानीय जग्गा धनीहरूबीच विवाद भएको छ। शुक्रबार श्रेष्ठ अनुगमनमा गएका थिए। सो अनुगमनका क्रममा मूलपानी सडकका स्थानीय जग्गा धनीहरूबीच सडक मेचेर घर बनाई सरकारसँग मुआब्जा लिएको भन्दै चर्काचर्की भएको हो। उनीहरूले सडकमा परेको घर मुआब्जा नदिई भत्काउन अदालतले आदेश नदिएकाले आफ्नो सम्पत्ति नछाड्ने भन्दै मन्त्रीलाई गुनासो गरेका थिए। तरका स्थानीयले सडक छेउको जग्गा बाटो छाडेर बेचेको सुनाए। उनले घर धनीले दुःख गरेर कमाएको सम्पत्ति सरकारलाई सुत्तैमा दिन नसकिने बताए। उनले मन्त्रीलाई जग्गाको मुआब्जा नदिए सडक नबनाउन अदालतको आदेश भएकाले सरकारसँग मुआब्जा दिनुपर्ने बताए। त्यति नै बेला मन्त्री श्रेष्ठले सरकारले अदालतको आदेश पालना गर्ने भन्दै सडकमा परेका जग्गा धनीले एकपटक मुआब्जा आएर पनि पुनः माग गरेको प्रति जवाफ मागेका थिए। त्यस्तै नवनिर्वाचित उपराष्ट्रपति रामसाय प्रसाद यादवले राष्ट्रिय एकतालाई बलियो बनाउन र प्रबन्धन गर्न आफू लाग्ने बताउनु भएको छ। शुक्रबार उपराष्ट्रपति पदमा निर्वाचित भइसकेपछि संसारकर्मीहरूसँग कुराकानी गर्दै उपराष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। उहाँले देशलाई समृद्धतर्फ लैजाने काममा पनि आफू लाग्ने बताउनुभयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि आफ्नो तर्फबाट प्रयास हुने उहाँको भनाइ रहेको थियो। उहाँले भन्नुभयो, राष्ट्रिय एकतालाई मजबुत गर्न, प्रबन्धन गर्नमा मेरो इमान्दारिताका साथ भूमिका रहनेछ। देश समृद्ध रूपमा अघि बढोस्। शान्ति प्रक्रियाका कामहरू निष्कर्षमा पुर्याउन बाँकी छ। त्यसलाई निष्कर्षमा पुर्याउनका लागि मेरो तर्फबाट प्रयास हुनेछ। नवनिर्वाचित उपराष्ट्रपति यादवले आफूलाई उपराष्ट्रपतिमा जिताउने भूमिका खेल्ने नागरिक र सांसदहरूप्रति धन्यवाद समेत व्यक्त गर्नुभएको छ। त्यस्तै बागमती प्रदेश सरकारले नेपाली क्रिकेट खेलाडीलाई झनै 1 लाख रुपियाँका दरले पुरस्कार दिने घोषणा गरेको छ। बागमती प्रदेश सरकारले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई झनै 1 लाख रुपियाँका दरले पुरस्कार दिने घोषणा गरेको हो। क्रिकेटका माध्यमबाट इतिहास बनाउन सफल भएकोमा प्रोत्साहन स्वरूप रकम उपहार दिन लागिएको प्रदेश सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिनुभएको छ। क्रिकेट खेलाडीहरूले उत्कृष्ट खेलेका कारण देशको शिर उचाइमा पुर्याएकोमा प्रदेश सरकारले गौरव गरेको थपलियाले बताउनुभयो। विश्व क्रिकेट लिग 2 नेपालले हिजो भएको खेलमा युएईलाई हराएर विश्वकप क्रिकेटको क्वालिफायरमा पुगेको हो। त्यस्तै ब्राजिलको अमेजन जङ्गलमा सर्प जस्तै एउटा बिरालो भेटिएको दावी गरिएको छ। सस्पेन्स क्याट्स भनिएको उक्त बिरालोको रङ सर्पको जस्तै छ। बोइका डेन्ड्रोफिला प्रजातिको रङ र उक्त बिरालोको रङ उस्तै देखिएको छ। अचम्मको रङ भएको बिरालोको फोटो सार्वजनिक भएपछि कतिपयले यो फोटोलाई नक्कली भनिरहेका छन्। अमेरिकाको स्टिमसोनियन्स नेसनल जू एन्ड कन्जर्भेसन बायोलोजी इन्स्टिच्युटका अनुसार यो बिरालोबारे हालसम्म उनीहरूलाई जानकारी छैन। यद्यपि पृथ्वीमा रहस्यमय जीवहरू भएका कारण यस्तो बिरालो छँदै छैन भन्ने गलत हुने विज्ञहरू बताउँछन्। त्यस्तै उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी सुरेशले सडकलाई व्यवस्थित बनाउने गरी सरकारले कामको थालनी गरेको बताउनु भएको छ। शुक्रबार भैँसीपाटी, बालाजोल, जोरपाटी र मूलपानी सडकको स्थलगत निरीक्षण गर्दै मन्त्री सुरेशले सरकारले देशभरका सडकलाई व्यवस्थित बनाउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले
सड़क व्यवस्थित बनाउने अभियान अन्तर्गत नै भैंसेपाती बालाजु जोरपाटी र मूलपानी सड़कको स्थलगत निरीक्षण गरेको भन्दै कालोपत्री हुन बाँकी सड़क चाँडै कालोपत्री हुने गरी प्रतिबद्धता जनाउनुभयो भने भैंसेपाती र बालाजु जोरपाटी र मूलपानी सड़क निर्माणमा स्थानीय जग्गा मुआवजा विवाद खानेपानी निर्माण र तार भूमिगत गर्ने कामका कारण समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो सरकारको नयाँ रणनीतिक महत्वका राष्ट्रिय राजमार्ग र सडकहरूमा कतिपय ठेक्का भएका छन्, कतिपय ठेक्का हुन बाँकी छन्, ठेक्का भएर पनि काम नभएका आयोजनाहरू पनि रहेका छन्। ठेकेदारको ढिलाइ र जग्गा मुआवजा विवादका कारण सडक कालोपत्र गर्न सकिएको छैन। अदालतको आदेश भएको ठाउँमा त्यो विरुद्ध सरकार जान सक्दैन। स्थानीयहरूको आफ्नै गुनासो छ, सडकको कालोपत्री सरकारले गराउँछ। अहिले भएका समस्याहरू समाधान गर्दै विकास निर्माण कामलाई तीव्रता दिने, अन्तर्गत व्यवस्थित सडक बनाउनु सरकारको कर्तव्य हो। त्यस्तै एलिना चौहानको स्वरमा रहेको धोकेबाज हौ तिमी बोलको गीत अहिले निकै भाइरल बनिरहेको छ। यो गीतकै कारण गायिका चौहान चर्चामा छिन् भने उनलाई धोकेबाज गायिकाको रूपमा उपमा समेत दिन थालिएको छ। विभिन्न जिल्लामा स्टेज कार्यक्रममा यो गीत गाउँदा दर्शकले देखाएका शारीरिक हाउभाव सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। धोकेबाज हौ तिमी बोलको गीतलाई पत्रिकाले समेत राजनैतिक व्यङ्ग्यको कार्टुन बनायो। तर एलिना चौहानको स्वरमा फिमेल भर्जन आउनुभन्दा झन्डै 2 वर्ष अघि त्यो गीत शिव परियारले गाएका थिए भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यसको फिमेल भर्जनसँगै चर्चासँगै गायक शिव परियारलाई पनि पुनः चर्चामा ल्याइएको छ। उनले एक टेलिभिजन अन्तर्वार्तामा यो गीत आफूले गाएको भनेका छन्। गायक परियारले टाइटलमा नजानुहोस् है, कृपया अन्तर्वार्ता राम्रो छ भन्दै फेसबुकमा त्यस गीत बारेको आफ्नो अन्तर्वार्ता सेयर गरेका छन्। जुन अन्तर्वार्ताको शीर्षक छ धोकेबाज गीत मैले गाएको हो। अन्तर्वार्तामा उनले त्यो गीतको जस आफूले लिन खोजेको देखिन्छ। यति बेला उक्त गीतका कारण एलिना चौहानको चर्चा भइरहेको छ। त्यस्तै चिनिया कम्पनीको स्वामित्व रहेको लोकप्रिय सोसल मिडिया एप टिकटकमाथि बेलायतले पनि बन्देजको घोषणा गरेको छ। सुरक्षाका लागि खतरा रहेको भएको ठहर गर्दै बेलायतले सरकारी उपकरणहरूमा टिकटकलाई प्रतिबन्ध लगाएको हो। यसअघि अमेरिका, डेनमार्क तथा बेल्जियम लगायतले सरकारी उपकरणहरूमा टिकटक एप इन्स्टल गर्न तथा चलाउन प्रतिबन्ध लगाइसकेका छन्। बेलायती संसदले बिहिबार यस्तो घोषणा गरेको हो। बेलायतका मन्त्री परिषद कार्यालयका मन्त्री ओलिभर जाउजेनले संसदमा टिकटकलाई सरकारी उपकरणमा बन्देज लगाउने प्रस्ताव पेश गरेका हुन्। उक्त प्रस्तावलाई संसदले समर्थन गर्यो। मन्त्री डाउडेनका अनुसार टिकटक जस्तो जोखिमयुक्त एपबाट सरकारी डेटा तथा सूचनाहरूमाथि नै खतरा पैदा भएको छ। संवेदनशील सरकारी सूचनाहरूको सुरक्षा सरकारको पहिलो प्राथमिकतामा रहेको भन्दै उनले त्यसका लागि टिकटकलाई सरकारी उपकरणहरूमा बन्देज लगाउने निर्णय गरेको बताए। उक्त कदम सुरक्षा विज्ञहरूसँगको सल्लाहमा चालिएको पनि उनको भनाइ रहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि सरकारलाई पूर्णता दिने बताएका छन्। शुक्रबार लगानी बोर्डको बैठकपछि न्युज एजेन्सीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले आफूले चैत 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने बताए। उनले भने विश्वासको मतपछि सरकारलाई पूर्णता दिनेछु, विश्वासको मत 6 गते लिने भनिएको नै छ, त्यसको 4 दिनभित्रमा सरकारलाई पूर्णता दिन्छु। प्रधानमन्त्री दाहालले आज उपराष्ट्रपतिको निर्वाचनपछि सबै दलहरूसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताए। त्यस्तै वीरगन्ज महानगरपालिकाले नेपाली क्रिकेट टिमका 2 सदस्य आरिफ शेख र आसिफ शेखलाई यामाहा कम्पनीको FZ मोटरसाइकल दिने घोषणा गरेको छ। नेपाललाई विश्वकपको ग्लोबल क्वालिफायरमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै महानगरले महानगरभित्रका 2 खेलाडीलाई मोटरसाइकल दिने घोषणा गरिएको महानगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभएको छ। सिंहले राष्ट्रका गहना खेलाडीहरूलाई सम्मान गर्नु सबै तहका सरकारको पनि उत्तिकै दायित्व हुने बताए। उन नेपालले विश्वकप छनौटमा स्थान बनाएसँगै शुक्रबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक खेलाडीलाई 3-3 लाख रुपियाँ दिने घोषणा गरिसकेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा देशद्रोही अभियान चलाइरहँदा पनि सरकार कानमा तेल हालेर बसेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजना गरेको विद्युत प्राधिकरण कर्मचारी युनियनको 11 औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै ओलीले व्यावसायिक दुर्ग प्रसाईका देशद्रोही गतिविधिहरूलाई सरकारले तत्काल नियन्त्रणमा नलिए जनताले त्यसको प्रतिकार गर्ने चेतावनी दिए। उनले साग र साइकल सस्तोमा पाइन्छ भनेर देश नै अर्को देशमा मिसाइदिने अभिव्यक्ति दिनलाई सरकारले किन नसुनेको भनी प्रश्न समेत गरे। उनले भने अहिले त अचम्म लाग्छ, सरकारको नोटिसमा छ कि छैन, सरकारले गराएको हो कि होइन, एउटा मान्छे कुट छ, 2 वटा मान्छे कुट छ, 1 कुल मान्छे कुट छ, फेरि पेड मान्छेहरू थपडी बजाउँछन् त्यहाँ पठाइन्छ, त्यो देश सार्वभौमिकता सम्पन्न राष्ट्रभन्दा विदेशी बुझाइ थियो भने सुम्पिदियो भने साग सस्तो पाइन्छ, साइकल सस्तो पाइन्छ, किन यो देश राख्ने भन्छ, सरकार सुन्छ कि सुन्दैन, यो देशको सन्तान
भन्न पनि नसुहाउने देशद्रोही कुरा गरेर मान्छे हिँडिराखेका छ। सरकारले लगाएको हो कि नलगाएको हो, सरकार सुत्छ कि सुत्दैन, के यही प्रचार यही अभियान जनताले प्रतिवाद गर्न नपरोस् उनले भनेका छन्। त्यस्तै बेलायतमा 3 वर्ष बिमार बच्चाको हत्या गर्ने सौतेनी आमालाई 15 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2021 अगस्तमा 3 वर्षीय बालक हर्बी बोरिङचनको कुचपिटबाट हत्या भएको थियो। 23 वर्षकी सौतेनी आमा लेला बोरिङचनले नाक्टिङ घमसायरको घरमा कुचपिट गर्दा बालकको मृत्यु भएको थियो। बिहिबार मात्र अदालतले हत्या भएको पुष्टि गर्दै लेलालाई 15 वर्षको जेल सजाय सुनाएको हो। ती बालक मन्द रूपमा दिमागमा हुने विकास रोगबाट पीडित रहेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्टको अपेक्षा गरेका छौँ। नमस्कार।